नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रूपा घिमिरे। दर्शकवृन्द, आज रोजगारीको सिलसिलामा युवाहरू विदेशी नै होडबाजी नै चलेको छ, तर नेपालमै सम्भावना देख्नेहरू पनि नभएका होइनन्। आजको सन्दर्भमा हामी एकजना व्यक्तित्व जो अध्ययन र सम्भावनाको खोजीमा बेलायत पुग्नुभयो, त्यहाँ अध्ययनको साथ व्यवसाय सञ्चालन पनि गर्नुभयो, तर व्यवसाय गरिरहँदा एक बिन्दुमा पुगेर नेपालमै केही गर्नुपर्छ भन्ने अठोटका साथ स्वदेश फर्किनुभयो र हाल उहाँ स्वदेशमै आफ्नो पेसा व्यवसाय अघि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रसन्न धरेल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। हजुर, अहिले कतिको व्यस्त हुनुहुन्छ, के छ? अब अहिले खास भन्दाखेरि म चाहिँ केही 2017 देखि चाहिँ म रियल इस्टेट मेरो कम्पनी छ स्मार्ट इस्टेट भन्ने थापाथलीमा, त्यसमा आबद्ध थिएँ र मैले अहिले आएर चाहिँ स्मार्ट हाजिर भनेर चाहिँ एउटा एटेन्डेन्स सिस्टम मैले चाहिँ एउटा मार्केटमा ल्याउन खोजेको छु। अब यही सन्दर्भमा म हिँडिरहेको छु अहिले। हजुर, जस्तो यहाँ अध्ययन र रोजगारीको सिलसिलामा विदेशसम्म पुग्नुभयो। हजुर, कुन सिलसिलामा पुग्नुभयो, के गर्नुभयो? फर्स्ट थिङ चाहिँ म त एजुकेसनै हो। म एउटा फर्दर एजुकेसनको लागि चाहिँ मेरो लङ ग्याप पनि थियो एजुकेसन सेक्टरमा। अनि त्यसपछि मेरो फ्यामिली सबैजनाले चाहिँ होइन पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, विदेश देख्नुपर्छ, धेरै कुरा सिकिन्छ, जानिन्छ, जानुपर्छ भन्ने मलाई सुझावहरू सल्लाहहरू आयो र म निस्केँ बेलायततिर र 2010-11 तिर चाहिँ म चाहिँ बेलायत गएँ र त्यहाँ चाहिँ मेरो अध्ययन सुरु भयो। सँगसँगै अब अध्ययन मात्रै हुँदैन, त्यहाँ अब पार्ट टाइम जब्सहरू पनि गर्नु पर्यो, काम पनि सुरु भयो। सानो कामबाट सुरु अगाडि बढ्दै गएँ म। हजुर, त्यहाँ यहाँले व्यवसाय पनि केही गर्नुभयो भन्ने पनि? हजुर हजुर हजुर। के गर्नु? होइन, व्यवसाय कस्तो छ भने म चाहिँ एउटा रियल इस्टेट अफिसमा थिएँ होइन। एउटा रियल इस्टेट अफिसमाबाट चाहिँ म सुरुवात, हुन त त्योभन्दा अगाडि मैले सानो धेरै कामहरू गरेँ, तर एउटा कामकै सिलसिलामा चाहिँ म रियल इस्टेट अफिसमा पुगेँ। त्यहाँ चाहिँ स्टेट एजेन्ट भन्छ, त्यहाँ पुगेँ, त्यहाँ गएर काम गर्न सुरु गरेँ। अनि त्यसपछि अरू सानो कामहरू पनि मैले सुरु गरेँ, तर मेन फोकस चाहिँ म चाहिँ रियल इस्टेटमै भएँ। र भोलिको म जहिले पनि त्यहाँ हुँदाखेरि मेरो जहिले पनि फोकस के हुन्थ्यो भने भोलि नेपालमा गएर चाहिँ हामी यहाँ जस्तो रियल इस्टेट चाहिँ कसरी गर्न सकिन्छ भन्ने नै मेरो मेन उद्देश्य थियो। हजुर, कुन चाहिँ बिन्दुमा पुगेर यहाँलाई अब स्वदेशमै गएर के गर्नुपर्छ, नेपालमै पनि सम्भावना छ भन्ने चाहिँ यहाँलाई महसुस भयो? अनेस्टली स्पिकिङ यो कुरा मलाई धेरै अगाडि भएको थियो, तर हाम्रो नेपालको माहौलले गरेर, आफ्नो चिनजानको मान्छेहरूले गरेर होइन, तर 90%ले चाहिँ नजाऊ, तिमी यहीँ विदेशमै राम्रो छौ होइन, तिम्रो यहीँ इस्टाब्लिस भइसकेको छ, सबै कुरा यहीँ छ। नेपाल गएर त्यही पनि रियल इस्टेट नेपालमा भनेको इज नट द्याट गुड होइन, त्यहाँ राम्रो इज्जत छैन, जस्तो यहाँ तिम्रो छ त्यस्तो वहाँ छैन भनेर चाहिँ म चाहिँ सोच्न त पहिलेदेखि नै सोचेको थिएँ नेपाल जानुपर्छ भनेर। तर मोटिभेटेड चाहिँ म जानै पर्छ भन्ने चाहिँ 2017मा चाहिँ मलाई लागेको र म आएँ पनि। अहिले कहाँ के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले थापाथलीमा छु। रियल इस्टेट चाहिँ स्मार्ट इस्टेट भन्ने हो, थापाथली चोकैमा छ। म चाहिँ त्यहाँबाट चाहिँ 2017बाट चाहिँ निरन्तर 4 इयर्स कम्प्लिटेड भयो, अब 5 इयर्स रनिङ छ। म त्यहीँबाट चाहिँ मेरो आफ्नो चाहिँ व्यवसाय चाहिँ सुरु गरेको छु र मैले अर्को स्मार्ट हाजिर भन्ने पनि त्यहाँबाट मैले सुरु गरेको छु। इट्स बिन अ मन्थ नाउ। हजुर, जस्तो स्मार्ट हाजिरको कुरा गर्दा कस्तो किसिमको एप हो, त्यो के हो? अब यस्तो छ, स्मार्ट हाजिर भनेको चाहिँ मेरो मेन मोटिभ नेपाल आउने चाहिँ के छ भने हामीले गुड सर्भिस दिनु पऱ्यो नेपालमा भन्ने चाहिँ मेरो मेन मोटिभ हो। प्रोफेसनल्ली हामी काम गर्नु पऱ्यो होइन, टाइम म्यानेजमेन्टको कुराहरू मैले यहाँ धेरै देखेँ। टाइमको भ्याल्यु छैन होइन, जथाभावी अनप्रोफेसनली काम भइरहेको छ होइन। अब मैले इम्प्लोइमेन्टकै कुरा गरौँ, इम्प्लोइहरूकै कुरा गरौँ भन्दै गर्दाखेरि पनि कुनै उनीहरूलाई टाइम के हो भन्ने पनि थाहा। त्यसैले चाहिँ मैले चाहिँ एउटा एटेन्डेन्स सिस्टम भन्ने चाहिँ मैले एउटा सफ्टवेयर चाहिँ एउटा मार्केटमा लिएर आएको छु। यसमा के हुन्छ भने हाम्रो अहिले जति पनि एटेन्डेन्स हुन्छ कि हातले लेखेर हुन्छ कि बायोमेट्रिक हुन्छ। अब मैले चाहिँ त्यो बायोमेट्रिक चाहिँ हामीले चाहिँ बाहिरबाट आयात गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो त पैसा त गयो नि त बाहिर त। अब यसको लागि हामी के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामी एउटा एप्सको थ्रुबाट चाहिँ बाहिर पैसा जान नदिने, हामी यहीँ भित्र बसेर चाहिँ त्यसको चाहिँ हामी सफ्टवेयरको थ्रुबाट चाहिँ
एटेन्डेन्सहरू हुने, हजुर। जुन चाहिँ त्योभन्दा पनि अझ बेटर र मोर इफिसियन्सी र मोर रियल टाइममा चाहिँ हामी चाहिँ प्रस्तुत गर्दैछौँ। हजुर। त्यो प्रोडक्टलाई यहाँहरूले लन्च गरिसक्नुभयो कि? लन्च भने एउटा प्रि लन्च गरेको छौँ। हजुर। अब अहिलेको यो अवस्थामा, कोभिडको अवस्थामा हामीले त्यत्रो ठुलो गरेर चाहिँ गरेको छैनौँ। हजुर। एउटा सानो हिसाबले चाहिँ अगाडि बढेको छौँ। अब कतिवटा कम्पनीहरूले चाहिँ मन पनि पराइरहनु भएको छ, किनभने अहिलेसम्म त्यो रियल टाइममा चाहिँ कहिले पनि काम भइरहेको थिएन भन्दाखेरि अहिले हाम्रो प्रडक्ट युज गर्नुभएपछि, हाम्रो त्यो सफ्टवेयर युज गर्नुभएपछि चाहिँ उहाँले के भनिरहनु भएको छ भने यो तपाईँहरूको चाहिँ राम्रो छ भनिरहनु भएको छ। हजुर। अब यो व्यवसाय गर्ने क्रममा विदेशमा र स्वदेशमा के कस्ता फरकहरू हुने रहेछन्? के छ कठिनाइहरू के हुने रहेछ? अब विदेशमा अलिकति इजी चाहिँ इजी छ, गभर्मेन्ट वाइज, रुल्स एन्ड रेगुलेसन वाइज, होइन। त्यहाँ कुनै प्रब्लमेटिक बिजनेसमा कुनै पनि ह्याम्पर चाहिँ त्यति हुँदैन, होइन। अब टाइमदेखि लिएर गएर सबै पङ्क्चुअली हुन्छ, प्रोफेसनल्ली नै काम गरिन्छ सबै कुरा। अब यहाँ चाहिँ अलिकति त्यसमा कमी छ, तर त्यसमा सुधार्न नसक्ने भन्ने छैन, सुधार्न सकिन्छ, होइन। हामी जस्तो मान्छे बाहिरबाट आएर यहाँ आएर त्यहाँ सिकेर आएर हामी यहाँ इम्प्लिमेन्ट गर्ने हो नि त, होइन र। हामी वहाँ सिकेर वहीँ नै बस्यो भने त यो कुरा कसले लिएर आउनु त, यहाँ सिक्नु त पऱ्यो नि त। हजुर। जस्तो यहाँले व्यवसाय नेपालमा आएर सुरु गर्दै गर्दा जुन प्रक्रियागत झन्झटहरू केही बेहोर्न पऱ्यो कि परेन, के छ? अब अलिअलि झन्झट त बेहोर्नै पऱ्यो, होइन। अब त्योले भन्दाखेरि म मेरो युवा साथीहरूलाई त्यो भन्दिनँ कि यहाँ एकदमै झन्झटिलो छ भन्न पनि चाहन्न म। अब मेन कुरा के छ भने हामीले चाह्यो भने गर्न सकिन्छ, अलिकति झन्झट होला प्र्याक्टिकल्ली, त्यही पनि त्यसमा त्यति ठुलो प्रब्लम चाहिँ मैले देखाएको छैन, तर गर्न चाहिँ सकिन्छ। अलिकति 2 दिनको ठाउँमा 4 दिन लाग्ला, तर काम चाहिँ हुन्छ। आफू करेक्ट हुनु पऱ्यो, अरूले अब्जेक्सन गर्ने त कुरै भएन। तर यहाँ व्यवसाय गर्न खोज्दाखेरिमा दर्ता प्रक्रियादेखि ब्याङ्कबाट लोन लिने प्रक्रियासम्म नै एकदमै झन्झट छ, जसले गर्दा चाहिँ स्वरोजगार बन्न चाहनेहरूलाई चाहिँ निरुत्साहित गर्ने गरेको छ भन्ने पनि छ नि त। एउटा कुरा कस्तो छ भने एउटा यो हाम्रो देश चाहिँ हल्लामा चलेको पनि छ, होइन। अब तपाईँको कस्तो छ, तपाईँले चाहिँ के पाउनु? मैले के पाएँ भने अब रेजिस्ट्रेसन कार्यालय भनौँ, अब हामीले जब कम्पनी रेजिस्ट्रेसन गर्छौँ हामीले अलिकति बुझाउने चाहिँ अलिकति कठिनाइ चाहिँ हुन्छ, यो के हो कस्तो हो, होइन। अब त्यो त उहाँ अब गभर्मेन्ट लेभलको मान्छेहरूले पनि जान्न त चाहिहाल्नुहुन्छ यो के हो, तर अलिकति फाइल चाहिँ अलिकति धेरै नै घुम्छ, होइन। अब त्यो घुमे पनि त्यसमा चाहिँ हिम्मत चाहिँ हाल्नु भएन। हाम्रो अब सिस्टमै यही छ, अब यो त ओभरनाइट चेन्ज हुने कुरा होइन, त्यसलाई समय लाग्छ। त्यही पनि हामी जस्तो मान्छेहरूले चेन्ज गर्दै जाने हो, बिस्तारै हुँदै जाने हो, होइन। टाइम अनुसारले चेन्ज हुने हो नि त। हामी त्यो त एकैचोटि त्यो हुन्छ भनेर हामी उ पनि नगरौँ, होइन। हामी त्यसमा चाहिँ के भन्छ विश्वस्त पनि नहौँ, तर बिस्तारै हुन्छ। हामी आएर चेन्ज गर्नु पर्यो, गभर्मेन्टलाई मात्रै दोष लाएर भएन। हजुर। जस्तो अहिले यहाँ जे गरिराख्नु भएको छ त्यसमा कतिको सन्तुष्ट हुनुहुन्छ? अनेस्टली स्पिकिङ विदेशमा भन्दा म यहाँ सन्तुष्ट छु। हजुर। म एकदमै सन्तुष्ट छु। फर्केर हेर्दा त्यो दिनहरूलाई मैले गल्ती पो गरेँ कि भन्ने कुनै परेको छ कि छैन? त्यस्तो छैन, मलाई 1% पनि परेको छैन। म कस्तो थिएँ भने म लन्डन जानुभन्दा अगाडि पनि म चाहिँ सकेसम्म विदेश जानु नपरोस्, घुम्न ठिक छ, तर त्यहाँ गएर काम गरेर सेटल चाहिँ हुन नपरोस् भन्ने खालको मान्छे थिएँ, होइन। तर स्थिति अनुसारले अब त्यहाँ पनि केही जान्नुपर्छ, त्यहाँको एजुकेटेड हुनु, त्यहाँको केही कुरा सिक्नुपर्छ, एक्सपिरियन्सेसहरू लिनुपर्छ, जानुपर्छ भनेर मलाई चाहिँ सबै साथीभाइ परिवारहरूले भन्नुभएपछि अनि म चाहिँ एकचोटि हेरौँ न कस्तो रहेछ त विदेश भनेर गएको हो खास भन्ने हो नि। र अनुभव राम्रै थियो मेरो, नराम्रो चाहिँ थिएन, एकदमै राम्रो थियो। हजुर। जस्तो अहिले शैक्षिक प्रमाणपत्र लिएर बसेका नेपाली युवाहरूमा जागिरप्रतिकै आकर्षण बढ्दो छ, तर भनेको समयमा जागिर नपाउनाले निराश पनि छन्। ती निराश हुने युवाहरूलाई जागिरकै पछि मात्र लाग्न पर्दैन र केही हामी सक्षम भएर स्वरोजगारका कुराहरू, उद्यम र व्यवसायका कुरा पनि गर्न सक्छौँ भन्ने चाहिँ एउटा फिल दिलाउनलाई के भन्नुहुन्छ यहाँ? एउटा कुरा कस्तो हुन्छ भने जागिर हो, होइन। हामीले सानो ठुलो भन्नु भएन, आफ्नो लेभल। यहाँ चाहिँ अलिकति एउटा प्रब्लम के छ भने अब अलिकति बाहिरको उसको साथीभाइको पनि देखेर पनि होला, होइन, उहाँहरूको दोष पनि होइन। मेन कुरा के छ भने यहाँको तलब,
होइन उसको एक्सपिरियन्सै छैन तर उसले ठुलो तलब खोजिरहेको हुन्छ कि होइन आफ्नो क्षमता अनुसारको तलब पाइयो भने काम गर्दै जाने एक्सपिरियन्सहरू हुँदै जान्छ गेन गर्दै जान्छ होइन उसले कम्पनी ठुलो बनायो भने उसको स्यालेरी बढ्ने हो नि त पहिले ठुलै मागेर कम्पनीलाई नै सिद्धाउनु खोज्ने गरेर पहिले ठुलो माग्नु त भएन नि त कम्पनीलाई त उसको पनि उसले त्यहाँ जब गरिसकेपछि त उसको पनि एउटा दायित्व हुन्छ नि कम्पनीलाई ठुलो बनाउने कम्पनी ठुलो भएपछि सबैजना ठुलो भइहाल्यो नि अनि तलब पनि बढ्यो सबै पनि बढ्यो पहिले तलबको लागि काम गर्ने काम गरेपछि तलब आउँछ होइन अब ती निराश युवाहरूलाई चाहिँ आफैले पनि केही गर्न सकिन्छ भन्ने चाहिँ नभएको जस्तो पाइन्छ नि त यहाँ उद्यम बन्न नै नचाहने छन् नि त होइन कस्तो छ भने एउटा ट्रेन्ड चलेको छ कि हाम्रोमा विदेश जानै पर्छ आफ्टर +2 अब +2 गएपछि त्यो भन्ने चाहिँ एउटा नराम्रो एउटा चाहिँ छाप परेको छ हाम्रो यहाँ नेपालमा चाहिँ हामी यहाँ पनि तपाईँको कति मान्छेले भनौँ न अब मैले देखेकै छु हाम्रो छिमेकी राष्ट्र भारत चाइनाबाट मान्छेहरू आएर यहाँ व्यापार गरिरहनु भएको छ होइन उहाँहरूले केही देखेर त आउनु भएको छ नि त नेपालमा यत्रो दुईवटा ठुलो देशको बिचमा हामी छौँ हामी त यसबाट त ठुलो फाइदा लिन सक्छौँ त वर्ल्डमा तपाईँको बङ्गलादेश पनि हाम्रो यहीँ छिमेकी नै भनौँ होइन चाइना भनौँ इन्डिया भनौँ बङ्गलादेश भनौँ यिनीहरू त प्रोडक्टिभ देश हो नि त यिनीहरूले त सामान सप्लाई गर्छ युरोप अमेरिकातिर है बङ्गलादेशको कपडाहरू कति ठाउँमा पुगिरहेको हुन्छ चाइनाको सामान अब कुरै नगरौँ होइन इन्डियाको सामानहरू पनि त्यस्तै छ होइन अब इन्डिया चाइना भनेर त अहिले नम्बर 1मै पुग्ने हिसाबमा दौडिरहेको छ अब त्यसको बिचमा हामी छौँ हामीले त्यो फाइदा लिन सक्नु पर्यो नि त होइन हामीले खालि गभर्मेन्टलाई मात्रै ब्लेम गरेर त्यसरी जानु भएन हामी आफै लिन सकिन्छ त नि यस्तो छ मेन कुरा हामी सिक्ने हो उनीहरूले कसरी गरेको छ होइन हामीले जहिले पनि हेट गरेर भएन चाइना यस्तो इन्डिया यस्तो उनीहरू कसरी अगाडि बढेको छ होइन त्यसरी पनि हामीले सिक्नु पर्यो नि त हामी त एउटा कुरा चाहिँ सिधै हामीले बिजनेस गर्ने भएन कि हामीले केही कुरा सिकेर अगाडि बढ्नु पर्यो हाम्रो यहाँ चाहिँ कति बिजनेस फेलियरहरू चाहिँ के छ भने अरूको देखासिकीमा हामी लगानी गरिरहेको हुन्छौँ जुन चाहिँ ठाडै गलत हो हामी पहिला त्यसको अनुभव लिनु पर्यो अनि त्यसपछि पो अगाडि बढ्नु पर्यो त हजुर तपाईँ जस्तो केही गरौँ भन्ने स्वरोजगारको अभियानमा लाग्नुभएको युवाहरूलाई सरकारको तर्फबाट पनि त्यस्तो सोचे अनुरूप चाहिँ सुविधाहरू छैन भन्ने कुरा पनि छ जस्तो त्यही अनुसारका कार्यक्रमहरू सञ्चालनमा पनि ल्याएको छैनन् भन्ने पनि छ के कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइदिएदेखि अझै युवाहरूलाई चाहिँ उद्यमी बन्नलाई प्रेरित गर्नेछ भन्ने लाग्छ अनेस्टली स्पिकिङ अब हाम्रो गभर्मेन्टको सिनारियो त सबैलाई ओभरअल सबैलाई थाहा छ नै छ कहिले पनि स्टेबल छैन होइन गभर्मेन्टको छ कहिले के भनेको छ कहिले के भनेको छ अब यो देखेर पनि पहिला त युवाहरू नै उनीहरू चाहिँ यिनीहरूले केही गर्न सक्दैन भन्नेमा एउटा छ अब एउटा कुरा चाहिँ के छ भने जस्तो हाम्रो महावीर पुन सरले गरिरहनु भएको छ होइन उहाँले पनि एउटा इक्जाम्पल हो नि त त्यो त उहाँ पनि विदेश बसेर आएर यहाँ आएर उहाँले यत्रो स्ट्रगल गरेर एउटा आविष्कार केन्द्र भनेर एउटा सुरु गर्नुभएको छ कति सहयोग आएको छ होइन जुन चाहिँ गभर्मेन्टले गर्नुपर्ने त महावीर पुन सरले गरिरहनु भएको हो नि त होइन जस्तो डाक्टर सन्दुक रोहित हुनुहुन्छ होइन उहाँ त अब एसियाकै भनौँ न आँखाको लागि होइन भगवान्को रूपमा गनिनुहुन्छ होइन अब अरू हुनुहुन्छ अब धेरै हुनुहुन्छ यहाँ जो चाहिँ विदेशबाट म मात्रै होइन कतिजना हुनुहुन्छ यहाँ आएर गरिरहनु भएकै छ अब मेन कुरा भने हामीले सिक्नु पऱ्यो कि उहाँहरूबाट अनि हामीले उहाँहरूलाई फलो गर्नु पऱ्यो उहाँ सल्लाह सुझाव लिनु पऱ्यो अगाडि बढ्न त कसैले छेक्दैन कि राम्रो कुरालाई अगाडि बढ्ने पनि कसैले केही पनि छेक्दैन भन्ने चाहन्छु युवाहरूमा कृषि व्यवसायमा पर्याप्त सम्भावना छ नेपालमा तर पनि कृषि पेसाप्रति आकर्षण चाहिँ कम रहेको छ यो किन होला हजुरले भन्नु त भइहाल्यो तर मैले अब मैले पनि अब न्युजहरूकै माध्यमबाट चाहिँ मैले देखिरहेको छु कि कति मान्छेहरू आएर अहिले आफ्नै गाउँमा बसेर होइन गरि पनि रहनु भएको छ कृषि कस्तो छ भने एउटा गभर्मेन्टको यसमा चाहिँ गभर्मेन्टको अलिकति रोल पनि अलिकति नपुगेको देख्छु अब जति पनि यहाँ आएर कृषि व्यवसायमा लाग्नु भएको छ एकदमै राम्रो हाम्रो देशमा त यो माटै अब कृषिकै लागि बनेको ठाउँ हो होइन अब यस्तो ठाउँमा आएर मान्छे युवाहरू फर्केर आएर कृषि गर्न खोजेको छ त्यसलाई त्यो ठाउँमा पुर्याउन सकेको छैन अब त्यहाँ बिचमा ब्रोकरहरू भइदिन्छ ब्रोकरहरूले उसको सही मूल्य पाएको छैन अब यसलाई अलिकति देशभरि पुर्याउनलाई सहयोग गरिदिनु पर्ने हुनु पर्थ्यो सरकारले होइन यसलाई त मोटिभेट गर्नु पऱ्यो नि त यहाँको युवालाई जसले चाहिँ एग्रिकल्चरमा चाहिँ लागिरहनु भएको छ अब उहाँहरूले पनि अब उनीहरूको भनौँ न अब म आछु म आफ्नै हिसाबले गरेको छु कि अब उहाँ कृषिमा आउनु भएको छ कृषिमा व्यवसाय गर्नुभएको एकदमै राम्रो उहाँले आफ्नै हिसाबले गर्नुभएको छ कि अब मलाई पनि केही सहयोग भयो उहाँलाई पनि केही सहयोग भयो भने त
अगाडि बढिहाल्यो नि होइन। हामीलाई केही पनि चाहिँदैन कि एउटा सहयोग मात्रै चाहिने हो, फाइनेन्सियली पनि होइन। यसलाई चाहिँ अझ राम्रो विस्तृत रूपमा चाहिँ लिएर जाने मात्रै सहयोग मात्रै भयो भने राम्रो हो। यो कृषि पेसाप्रति सम्भावना हुँदाहुँदै आकर्षण नबढ्नु भएको चाहिँ कि सरकारले त्यस्ता किसिमका कार्यक्रमहरू पनि सञ्चालन गर्न नसकेको हो र? यस्तो हो जस्तो यहाँले पनि स्वदेश फर्केर कृषि पेसालाई त छान्न सक्नु भएन नि? होइन, यस्तो हो नि त। म यदि अनेस्टली स्पिकिङ यदि म रियल इस्टेटको ठाउँमा कृषिमा म गएको भए मैले के थियो भने म उहाँको चिज म यहाँ लिएर आउँछु। तर म फर्चुनेटली भनौँ कि अनफर्चुनेटली भनौँ म रियल इस्टेटमा गएँ। यदि म कृषिमा गएको भए त्यहाँको नयाँ टेक्नोलोजी त म लिएर आउँथेँ होला नि त, यसरी काम गर्नुपर्छ भनेर। हामी यहाँ रियल इस्टेट मात्रै होइन कि हामी विदेशमा जति पनि छौँ त्यहाँको एउटा चिज मात्रै, त्यहाँको आइडियाजहरू मात्रै एउटा यहाँ लिएर इम्प्लिमेन्ट गऱ्यो भने त्यो हुन्छ। तर मैले अघि भनिहालेँ त्यसको लागि सरकार पनि चाहियो। सरकारले त सहयोग त गरिदिनु पऱ्यो नि त, प्रडक्सन त गरिन्छ अरे। कस्ता किसिमको सहयोग गरिदिनुहुन्थ्यो? जस्तो मैले भनेको प्रडक्सन हामी गरिन्छ। जस्तो मैले पनि एउटा अफिस गरेँ होइन, अब कृषिकै कुरा गरौँ, एउटा प्रडक्सन चाहिँ गऱ्यो होइन, प्रडक्सन गऱ्यो। अब त्यसलाई त ठुलो स्केलमा प्रडक्सन गरिसकेपछि त त्यसलाई ठाउँमा पुर्याउने एउटा व्यवस्थित त गरिदिनु पऱ्यो नि। जस्तो यहाँ ब्रोकरहरूले बिचमै भनौँ न त्यसको प्राइस एकदमै हाई गरिदिनुहुन्छ, जुन चाहिँ अब हामी किन्ने मान्छेलाई पनि गाह्रो, उहाँहरूले पाउनुपर्ने रकम पनि पाउनुहुन्न होइन। अब ठाउँमा पुऱ्याइदिनु पऱ्यो, सुविधा गरिदिनु पऱ्यो नि त, ट्याक्समा अलिकति हेरिदिनु पऱ्यो होइन। अब मोटिभेट गर्ने हो। म त के भन्छु भने युवाहरूलाई मोटिभेट गरेर देश बनिने युवाबाट हो, मोटिभेट नगरिकन कसरी हुन्छ भन्नुहोस् त। अब यहाँले कुरा गर्नुभयो जस्तो रियल इस्टेटको पनि मैले व्यापार गरिरहेको छु भनिरहँदा रियल इस्टेटको अवस्था के छ अहिलेको? जस्तो यो कोरोनाको कारणले मन्दी एकदम छाएको छ, के छ सम्भावना के देख्नु भएको छ? र यहाँको यो जुन व्यवसाय छ त्यो मार्फत यसलाई चाहिँ कसरी अपलिफ्टिङ गरिराख्नु भएको छ, के छ? अनेस्टली स्पिकिङ अब रियल इस्टेट यस्तो एउटा बिजनेस हो जो चाहिँ जसलाई पनि चाहिन्छ होइन। फ्यामिली पछिको भनेको आउने भनेको प्रपर्टी चाहिँ हो। फर्स्टमा फ्यामिली, सेकेन्ड भनेको प्रपर्टी चाहिँ हो। त्यही भएर जसलाई पनि प्रपर्टी एउटा घर त भए हुन्छ नि, एउटा घर भए हुन्छ भन्ने चाहिँ जसको पनि चाहना हुन्छ होइन। अब मेन कुरा फर्चुनेटली म यही बिजनेसमा छु र अहिले के भइरहेको सिनारियो के छ भने कोभिड भए पनि नभए पनि होइन मान्छेहरूको त्यो इन्ट्रेस्ट चाहिँ घटेको छैन। जग्गा किन्नै पर्छ, घर बनाउनै पर्छ, किनकि उनीहरूको निड हो नि त, त्यो उनीहरूको चाहिएको घाँस पास कपास भन्छ नि, त्यो चाहिएकै चिज हो नि त। त्यो घट्ने भन्ने त हुँदैन। अब व्यापारिक हिसाबले हेऱ्यो भने चाहिँ अलिकति घटेको पनि होला होइन। तर अब पब्लिकली उनीहरूको क्वेरिजहरूको अनुसारले अब हामी त त्यही क्यालकुलेट गर्ने, उनीहरूले कतिको कल गरेको छ, उनीहरूको कतिको इन्ट्रेस्ट छ। अब एउटा समस्या चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ जुन चाहिँ प्राइजेसहरू हुन्छ नि, प्रपर्टीको प्राइजेसहरू चाहिँ त्यो चाहिँ एकदमै नराम्रो तालले बढिरहेको छ कि। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति जसले चाहिँ एउटा 4 आनाको मात्रै घर भए पनि हुन्छ वा 2.5-3 आनाको मात्रै भयो उनीहरूलाई चाहिँ गाह्रो परिरहेछ होइन। जस्तो अहिले ब्याङ्क तथा वित्तीय संस्थाले पनि घर जग्गा कारोबारमा दिने लोनलाई चाहिँ कडाइ गरेको छ नि, यसले पनि त कारोबारमा असर पारेको होला नि? यसले एउटा कुरा चाहिँ कस्तो छ भने हजुरको एउटा कारोबारमा चाहिँ असर चाहिँ 101% बनाएकै छ होइन। तर के छ भने फर्स्ट टाइम बायरहरूलाई त्यही अनुसारको प्रायोरिटी छ, 70% लोन दिने भन्ने छ होइन। फर्स्ट टाइम अब उसले अब प्रपर्टी फर्स्ट टाइम बाई गरेको छ तर उसले चाहिँ अब त्यही अनुसारको छैन भनेपछि चाहिँ 70% चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ सुविधा दिने भनेर त्यो पनि छ। तर मेन कुरा भने हाम्रो मार्केटै बिग्रिरहेछ कि, रियल इस्टेटको मार्केटै बिग्रिरहेछ। अब आज तपाईँ 30 लाख भनिरहनु भएको छ एउटा जग्गाको भने भोलि 81 त्यो 40 लाख के कारणले 40 लाख भने यहाँ थाहा छैन, पुग्नु त पुगिसक्यो। यसलाई व्यवस्थित चाहिँ कसरी गर्न सकिएला? हामीले यसलाई व्यवस्थित गर्ने भनेर हाम्रो एउटा टिम छ, नेपाल रियल इस्टेट अर्गनाइजेसन भनेर हामीले चाहिँ एउटा स्थापना गरेको छौँ। हाम्रो सरहरू हामी सबैजना टिम भएर धेरैजना बाहिर विदेशबाटै आउनु भएको छ त्यो टिममा। हामी चाहिँ एक्चुअली मन्त्रालय पनि पुगेका छौँ डकुमेन्ट लिएर, यो यस्तो यस्तो हिसाबले हिँड्यो भने चाहिँ भोलि हामीले यो जसरी यो बढिरहेको छ यो रेट्सहरू यो अनयुजुअल भन्छ कि, अब यो एकदमै नराम्रो तालले बढिरहेको छ, यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। अर्को एउटा कुरा कस्तो छ भने अब ब्रोकरहरू भनौँ न, हामी जस्तो ब्रोकरहरूले चाहिँ अब ट्याक्स तिरिरहेको हुन्न होइन। ट्याक्स नतिर्ने बित्तिकै त देशलाई घाटा हो नि त त्यो त होइन, त्यो त ब्ल्याक मनी हो नि त हुने भन्छ। अब त्यसलाई पनि हामीले चाहिँ एउटा गभर्मेन्टले एउटा लबी गरेर चाहिँ एउटा व्यवस्थित गरिदियो भने चाहिँ भोलिको दिनमा
सरकारलाई पनि ट्याक्स जान्छ होइन। अब एउटा प्रपर्टी बेचेको बापत एउटा ब्रोकरले चाहिँ 2% 3% चार्ज गरिरहेको हुन्छ है। त्यो त सिधै पकेटमा हो नि त, कुनै ट्याक्स पनि तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन होइन। अब त्यो ट्याक्स तिर्नुपर्ने भएको भए त सरकार अब हेर्नु हाम्रो ट्रान्जेक्सन कति हुन्छ, कति करोडौँको हुन्छ यहाँ, अब त्यसको ट्याक्सै तिरेको हुन्न। भनेपछि ब्रोकरबाट जुन करको दायरा बढाउन सकिन्थ्यो, सरकारले लिन सक्थ्यो, त्यो पनि उपयोगमा ल्याउन सकिएको छैन। हामी इट्स बिन 2 इयर्स कोभिडभन्दा अगाडि नै हामी मन्त्रालयमा गएर यस्तो यस्तो गर्न सकिन्छ, हामी यसरी जानुपर्छ होइन। भोलिको दिनमा त यहाँबाट चुहावट भइरहेको छ, यसलाई पनि समावेश गरेर यसलाई, यो पनि ठुलो इन्डस्ट्री हो होइन। अब यहाँ चाहिँ हाम्रो लोकल्ली लिन्छ योलाई, तर दिस इज अ भेरी बिग इन्डस्ट्री होइन। डोनाल्ड ट्रम्प भनौँ न, उनीहरू उसको पनि रियल इस्टेट हो नि त होइन, ऊ प्रेसिडेन्ट भयो होइन। अब बाहिर विदेशतिर त तपाईँको ठुलोमा गनिन्छ रियल इस्टेट भने, तर यहाँ चाहिँ अब जसले पनि चलाइदियो, एभ्री अर्को हाउसमा चाहिँ, अर्को घरमा चाहिँ ब्रोकर हुन्छ यहाँ होइन, बाउ छोरामै ब्रोकर हुन्छ यहाँ होइन। अब त्यसमा त भनौँ न हामीले त त्यो कम्पनीलाई दिएर कम्पनीबाट व्यवस्थित गरेर लिएर जानुपर्ने हो नि त खास पनि। यो चाहिँ एउटा समस्या चाहिँ मैले यहाँ देखेको छु। हजुर, अहिले युवाहरूमा विशेष गरी एकदमै निराश हुने र सिपहरू सिक्न नचाहने, बरु अब जागिर पाइएन बाहिरै जाने कि भनेर खुट्टा उचालिरहेको अवस्था नि छ। हजुर हजुर, तमाम होडबाजी छ। के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई? साँच्चीकै भन्दाखेरि यदि केही गर्न सक्नुहुन्छ नि गर्नुहोस् यही नेपालमा होइन। विदेश जान चाहनुहुन्छ नि विदेश जानुहोस्, नजानु भनेको होइन, जान त जानुपर्छ। केही सिकेर आउनुहोस्, आएर नेपालमै केही गर्न सक्ने भयो भने, त्यसमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने त्यो गरेको धेरै राम्रो हुन्छ। भनेपछि युवाहरूले यो देशमै पनि सम्भावनाका ढोकाहरू खुल्ला छन्, खोज्न मात्र सक्नु पर्यो। होला केही सुरुवाती दिनहरूमा कठिनाइ होला होइन, गाह्रो छ यहाँ। त्यो हामी विदेशमा बसेकोले प्रोफेसनली काम गरिरहेको हुन्छ, यहाँ आएपछि त्यो प्रोफेसनली छैन भनौँ न, टाइमको भ्याल्यु छैन होइन। अब भोलि गएर कुनै चिज मैले बेच्नु पऱ्यो भने त्यसको कुनै सिक्युरिटी छैन होइन। त्यहाँ भोलि बिचमा आएर जसले पनि त्यो हडपेर लिएर जान सक्छ होइन। एउटा त्यो चिजहरू छ, तर त्यो त हामी आफैले बसेर बनाउने चिज त हो नि होइन। हामी बिस्तारै त्यो चेन्ज हुँदै जान्छ नि। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले युवा व्यवसायी प्रसन्न धरेलसँग कुराकानी गऱ्यौँ। उहाँले विदेशमा गएर आफूले गरेको व्यवसायको अनुभव फेरि स्वदेशमै ल्याएर कसरी त्यसलाई परिचालन गरेर फेरि सफल बन्न सकिन्छ भन्ने उदाहरण उहाँको अनुभवबाट हामीले लिन सक्यौँ। अर्को साता फरक प्रसङ्ग र अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।